च्यानलमा फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ हामी थम्बनेल कसरी बनाउने र युट्युबलाई थम्बनेल कस्तो थम्बनेल बनाउँदा राम्रो हुन्छ, कहाँबाट बनाउने भन्ने विषयमा हुनेछ। तपाईहरु जस्तो खालको कन्टेन्ट बनाउन चाहनुहुन्छ त्यस्तै खालको थम्बनेल पनि बन्छ हैन। हामीले पहिला सुरु के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ अनि हामीले क्यानभा डाउनलोड गर्नुपर्ने हुन्छ। क्यानभामा चाहिँ धेरै अप्सन हुन्छ के धेरै अब टेम्प्लेटहरु हुन्छ हाम्रो थम्बनेलको लागि हैन। सो मेरो डाउनलोड भयो। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईहरुले कस्तो टाइपको कन्टेन्टको थम्बनेल बनाउन खोज्नु भएको हो त्यही सर्च गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले अब युट्युब थम्बनेल बनाउन लाग्नु भयो भने तपाईले युट्युब थम्बनेल सर्च गर्न सक्नुहुन्छ अथवा भ्लगको बनाउन सोच्नु भएको भने भ्लग सर्च गर्न सक्नुहुन्छ भ्लग भनेर हैन। अनि तपाईहरुले भ्लगको टेम्प्लेट युज गर्न सक्नुहुन्छ अथवा तपाईले युट्युब अरु केही थम्बनेल बनाउन चाहनुहुन्छ भने तपाईले युट्युब थम्बनेल मात्र हानेर पनि तपाईहरुले बनाउन सक्नुहुन्छ हैन। सो तपाईहरुले चाहिँ धेरै अप्सन पाउन सक्नुहुन्छ के तल साथै जानुभयो भने तपाईहरु पेड र फ्रीको पाउन सक्नुहुन्छ। तपाईहरुले फ्रीको युज चुज गर्नु होला नत्र पेडको चाहिँ हामीले पैसा तिर्नु पर्ने हुन्छ। सो तपाईहरुले एउटा चुज गर्नुस्। मैले चाहिँ एउटा टेम्प्लेट चुज गर्छु हैन अनि एडिटिङ स्टार्ट गर्छु। तपाईहरुले चाहिँ आफ्नै छुट्टै एलिमेन्टहरु हाल्नु पर्ने हुन्छ। तपाईले त्यो प्लस साइनमा चाहिँ तपाईहरुले एलिमेन्टहरु एड गर्न सक्नुहुन्छ, ग्राफिकहरु एड गर्न सक्नुहुन्छ। म चाहिँ अब एडिट गरिरहेको छु। अब तपाईहरुलाई जस्तो राम्रो लाग्छ अब तपाईको भ्लगमा जे भएको छ त्यस्तै भन्नुस् अथवा तपाईको भिडियोमा जे भएको छ त्यस्तै भन्नुस्। पछाडिको तपाईहरुले म चाहिँ अहिले एलिमेन्ट एड गर्दैछु हैन। तपाईहरुले अरु केही गर्दाखेरि पनि थम्बनेल बनाउँदाखेरि पनि अरु केही कन्टेन्टको थम्बनेल बनाउँदाखेरि पनि तपाईहरुले जस्तो छ त्यस्तै चाहिँ उतार्नु होला। तपाईहरुले केही न केही चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब टेक्स्टहरु एडिट गर्नुपर्ने हुन्छ, जस्तै अब डिजाइनहरु चेन्ज गर्नुपर्ने हुन्छ, एलिमेन्टहरु एड गर्नुपर्ने हुन्छ। सो मेरो चाहिँ रेडी भयो। अब म तपाई डाउनलोड भन्ने अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ भयो अब प्रिपेयरिङ भइरहेछ। मेरो फाइनली सेभ पनि भयो। सो तपाईहरुले नि यसरी तपाईले बनाउन सक्नुहुन्छ इजीमा त्यही पनि फ्रीमा। सो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यो भिडियोहरुको लागि मेरो च्यानल सब्स्क्राइब गर्नै पर्ने हुन्छ तपाईहरुले। सो आजको लागि यति नै। बाइ बाइ।